नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शकबिन समाजका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी पुस्तकालय र विशेष गरी पठन संस्कृतिलाई महत्त्व दिँदै आफ्नो जीवनमा पुस्तकालयको महत्त्वलाई बुझाउँदै निरन्तर क्रियाशील रहनुभएकी एकजना महिला पात्र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ आज हामीसँग लाइब्रेरियन इन्दिरा दली हुनुहुन्छ जो अझै पनि आफ्नो पठन कार्यमा पनि सक्रिय हुनुहुन्छ र अरूहरूको लागि पनि उत्प्रेरणा दिने काममा सक्रिय हुनुहुन्छ आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ इन्दिराजी नमस्कार हजुर मलाई आज यहाँ बोल्ने मौका दिनुभयो पहिला सबभन्दा पहिला धन्यवाद दिन्छु म यस्तो कार्यक्रम त्यति जान्दथेँ मलाई किनभने आई डोन्ट लाइक टु एक्सपोज माइ सेल्फ किन मैले जिन्दगीमा जे चाहेको थिएँ अहिलेसम्म अचिभ गरेको छैन जस्तो लाग्थ्यो द्याट इज वाइ तैपनि तपाईँको रिक्वेस्टमा मैले आइदिएँ बोल्नु पाएकोमा तपाईँहरूलाई मौका दिनु धन्यवाद यहाँकै भनाइलाई सापट्टि लिँदै के चाहनुभएको थियो के पाउनु भएन मैले त भनिहालेँ नि म एकदम तपस लर्निङमा त्यो हुन पाइनँ नेपालमा लाएर विकासको लागि भनेर जुन मैले पिएचडी आधाउधी छोडेर आएको मान्छे त्यो विकास गर्न सकिनँ त्यही भएर म एचिभ गर्न नपाएकोमा दुःखी छु त्यही भएर एक्सप्लोर गर्न नचाहेको मैले एकदमै पढाइप्रतिको यहाँको भोक होइन जुन हामीलाई देख्दा पनि एकदमै कस्तो प्रेरणा जागेर आउँछ कि आफैभित्र पनि अझै पनि पढ्नुहुन्छ यो उमेरमा पनि एकदमै पठनप्रतिको अथवा पढाइप्रतिको यहाँको भोक यो कस्तो भोक हो पढाइप्रतिको भोक भने बाबा यसले इन्भाइरोमेन्टले एउटा त यी चाहिँ इन्डिभिजुअल आफ्नै एउटा खुबी हुन्छ भित्रदेखि के हुने भने अर्को कुरा घरको सबभन्दा बच्चाहरूको पहिला लाइफ त घरबाट सुरु हुन्छ नि घरको इन्भाइरोमेन्टले इफेक्ट गर्छ फर इक्जाम्पल मेरो बुवा चाहिँ त्यो बेलामै एमए पास गरेको पटना युनिभर्सिटीबाट अनि गभर्मेन्ट हाई स्कुलमा ग्याते टिचर थियो उहाँको सब्जेक्ट इङ्ग्लिस म्याथ साइन्स पढाउनुहुन्थ्यो अनि हामी सहरको मान्छे बङ्गालमा थियो घर सहरमा त्यो बेलामै हाम्रो बुवाको छ सातवटा दराज किताब थियो त्यो मोस्टली इङ्ग्लिस थियो किनभने त्यो बेला नेपाली चाहिँ त्यति धेरै थिएन मोस्टली इङ्ग्लिस थियो अनि हाम्रो बुवाको त्यो किताब देखेर मेरो दिमाग चार पाँच वर्षको बच्चालाई नलेजको बााउन्ड्री कति हुन्छ त उसलाई थाहा हुँदैन चार पाँच वर्षको बच्चीलाई अनि म हरेक बिहान उठ्ने बित्तिकै बुवालाई एउटै कुरा भन्थेँ एभा म त आमाले जस्तो केही काम गर्दिनँ है घरको काम चाहिँ केही पनि नगर्ने जिन्दगीबाट पढिरहने संसारभरिको कुरा पढ्ने त्यसरी पढ्दै संसारभरिको कुरा पढेपछि म संसारको टप मोस्ट लर्निङ म्यान विद्वान मान्छे हुने भने मेरो ड्रिम बुवालाई हरेक बिहान सुनाउँथेँ तर यो त प्र्याक्टिकलमा त पोसिबल छैन बुवा त ठुलो मान्छे उहाँलाई त थाहा छ नि नलेजको बााउन्ड्री असीमित छ भनेर अनि त्यही पनि छोरीलाई निराश नपर्ने हुन्छ नै हुन्छ तँलाई जति मन लाग्छ पढ म तँलाई पढाइराख्छु भन्नुहुन्थ्यो म त्यो बेला खुसी हुन्थेँ बाबा ओहो मेरो ड्रिम त फुलफिल हुने भयो मेरो बुवाले सपोर्ट गरिहाल्नुहुन्छ म जिन्दगी पढिरहनु पाउने संसारभरि पढ्न पाउने संसारको टप मोस्ट लर्निङ म्यान हुन पाउँछु म खुसी हुन्थेँ बाबा तर मेरो बुवाको त्यो इङ्ग्लिस किताबहरूमा सिन्ड्रेला ह्यान्सेलाइन सिन्ड्रेलाको किताब थाहा छ ह्यान्सेलाइन ग्रेटल सिन्ड्रेलाको फेरि तेल तपाईँहरूले नपढ्नु भए पढ्नुहोस् जसलाई पनि पढ्नुहोस् भन्छु त्यो बेला इङ्ग्लिसमा थियो हरेक रात बुवाले त्यो पढेर मलाई कथा सुनाउनुहुन्थ्यो छापा देखाएर अनि त्यहाँ सानामाले दुःख दिएको भएर म बच्चीलाई साह्रै चोट पर्थेँ अनि म सोध्थेँ बुवालाई एभा लोग्ने मान्छे किन यस्तो धोकेबाज किन यस्तो बदमास हुन्छ कान्छी स्वास्नी ल्याएपछि छोराछोरा कस्तो दुःख दिने हो कि भनेर सोध्थेँ अनि बुवाले के भन्छ होइन नाइ मैले त्यस्तो कहिले गराएको छु तँलाई कहिले मैले गाली गराएको छु कुट्ने त कुरै छु गाली गराएको छु तेरो आमालाई कहिले कुट्याएको छु गाली गराएको छु सबै ल्याउँदै म खुसी हुन्थेँ मेरो बुवा त रियली आइडियल फादर त्यसो भन्थेँ बाबा तर 2015-16 सालको बिचमा मेरो सानो बहिनी पाउँदा म जेठी छोरी पाँचवटा छोरी भएपछि मेरो बुवालाई उसको साथीहरूले के भन्छ ल मार्छ तपाईँको अब छोरो हुँदैन भनेर कान्छी स्वास्नी ल्याएर हामीलाई यहाँ सानिपा गाउँमा छोडेर बुवा सहरमा बस्नुभयो माई होल ड्रिम स्याटर लाइक एनिथिङ मेरो पुरा ड्रिम स्याटर भयो अनि म त्यो बेला छ क्लास टिका विद्या स्कुलमा बिहान पढिरहन्थेँ अब पैसा नभएपछि बुवाले छ पैसा भएन म स्कुल गइनँ अनि झ्यालमा बसेर त्यो मर्निङ स्कुल थियो हरेक बच्चाहरू त्यो स्कुलबाट फर्किँदा म रोएर हेरिरहन्थेँ हौ लक्की दिया कति भाग्यमान तिनीहरू स्कुल जानु पाएका म जान पाइनँ भन्दा रुँदै झ्यालमा बसेर हेरन्थेँ आमालाई एनाइ भात खान आऊ भन्दा म जान्न सबै बच्चा ननेक्रिन्थे हेरेर रोइरहन्थेँ अनि स्कुलको साथीहरूले नै क्लासको साथीहरूले दुई तिन चोटि बोलाउन आयो इन्दिरा तिमीलाई हेडमास्टरले बोलाउनु पठाएको छ एकचोटि आउरे भने पैसा छैन पैसा तिर भने होला कसरी जाने गइनँ म तिन चारचोटि बोलाउनु पठाउँदा गइनँ एक दिन त हेडमास्टर आफै बलबहादुर विष्ट भन्ने हुन्थ्यो उहाँ स्वर्गीय भइसक्यो उहाँ आफै मेरो आँगनमा आएर इन्दिरा भनेर यसो हेरे हेडमास्टर
मेरो त खुट्टा फिरिरि हल्यो पैसा तिर भने होला हो कसरी तलाई जा भने तल गएँ अन्त तँलाई त्यत्रो त बोल्नु पर्छ कि नाकी त भने अनि म त कुवा कुवा रोइदिएँ मार्छ मसँग पैसा छैन त्यही भएर नआएको मलाई रुन आयो क्या रुन आयो तँलाई पैसा तिर भने हो क्लास टप गर स्कुल टप गर त सधैँ फर्स्ट भइरह तँलाई पढ्नलाई तेरो बाउले छोडेर हामीले फ्री सिटमा पढाइदिन्छु भनेर बोलाउनु पढाएको लहिन भनेर पाक रस्तो मातेर इन द्याट वे मेरो पढाइ कन्टिन्यू भयो बाबा म त्यो मार्सप्रति साह्रै ग्रेटफुल छु बाउ जन्माको बाउले छोड्यो हेडमास्टरले घरसम्म लिन आएर मेरो पढाइ कन्टिन्यू भयो त्यसरी अब मेरो आमाको कुरा म किन जोड्छु भने अब सुत्केरी मान्छे चौता ल्यायो एक पैसा हातमा छैन भोकभोकै सुत्नु परेको छ आफू मात्र होइन हामी पाँचजना छोरीहरू भोकभोकै सु आमाले किन ए नै म मात्र कति रुएर बस्ने अनि आमा दिनमा रुना त छोरछोर जम्मै रुन्छ गाउँमा हल्ला हुन्छ आमा दिनमा रुँदैन यताउति व्यस्त भएपछि राति रुन्छ क्या बाबा अनि आमा कति खेला रुन्छ भने म कुरेर बस्थेँ अनि आमा रुन थालेपछि मलाई रुन आउँछ रुन आएपछि स्वर आएपछि ए नै तँ सुतेको छैन अनि गाली गर्नुहुन्छ अनि म सिरक मुखमा कोचेर रुने बाबा मेरो रात यसरी बित्यो अनि आमाले के ए नै म कति रोएर बस्ने म पनि अब पढ्न जान्छु भनेर यो मदन मेमोरियल स्कुल थाहा छ बाबा गर्ल्स हाई स्कुल थियो त्यहाँ आमा छ क्लासमा भर्ना हुन आउनुभयो कमल मन दीक्षितहरू हुनुहुन्थ्यो लोग्नेले छोडेको फाइनेन्सियली विक भनेर आमालाई फ्री सिटमा छ क्लासदेखि आमा त्यहाँ पढ्नुभयो म चाहिँ त्यो गाउँको स्कुलमा पढेँ आठ क्लास सकेपछि गाउँमा आठ क्लास बाहेक नौ क्लास थिएन नौ क्लास कहाँ जाँदा आमाले पो यहाँ फ्री सिट मलाई दुईजनालाई त दिँदैन त्यसपछि म दिलदार स्कुल थाहा छ पद्मकन्या स्कुलमा पढ्न गएँ गभर्मेन्ट स्कुल भनेर पैसा नपर्ने भनेर पढ्नु गएको बाबा ब्याड लक त्यही वर्ष गभर्मेन्टले पैसा लिइदियो यहाँदेखि एक घन्टा हिँड एक घन्टा फर्क है पैसा लिइदियो नौ क्लास त्यहाँ पढ अब कहाँ जाने दस क्लास कहाँ भर्ना हुने भन्दा अब जान्छु यहीँ मदन मेमोरियल जान्छु भने आएँ अब एसएलसीको दस क्लासमा भर्ना हुनुपर्ने पारिजात नाउँ सुन्नु भएको छ तपाईँहरूले पारिजात इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो अब तिमी त दस क्लासमा भर्ना तिमीलाई इङ्ग्लिस र म्याथको जाँच लिनुपर्छ भने अब के गर्ने के जाँच लिने होला भने तर्सेँ पारिजातले मलाई ल इन्दिरा बुकको एसे यता लेख भने वाट इज बुक आई हेभ नो आइडिया त्यो बेला हाम्रो एसे लेख्ने चलन डिसिप्लिन माई एम इन लाइफ माई हब्बी भन्ने एसे एक किसिमको टपिक थियो बुक त इभन नाउ आई क्यान डिफाइन वेल है क्या हो त्यो बेला त मेरो दिमाग सुन्नु भयो अब के लेख्ने स्कुलको जाँचको कापी लाम्चो कापीमा जा दुई लाइन लेखेर म त टाउको त्यही कपीमा अडाएर बस्ने अनि पारिजात टक एकदम स्मार्ट हुनु टक टक गरेर आएँ छुट्ट कापी त लेख्यौ इन्दिरा भन्नु बोल्न सकिनँ अब म कुन स्कुलमा भन्नु हुन जाने अब म यहाँ त भर्ना गर्दैन मलाई भने त पारिजातलाई मेरो त दुई लाइनले यस्तो इन्फ्लुएन्स गरेछ कि उता हेरमिसको कोठा थियो सबै मिसर त्यता बसेर त्यहाँ गएर त पारिजातले के भन्नु भने ल यो केटीलाई जसो त भने म्याथको थियो ल जसो त यसलाई म्याथ स्याथको जान नदिने यो केटीलाई छोड्नु हुँदैन दुई लाइन लेखेको मैले के लेखेँ बाबा अनि तिनीहरू सबै मिसर छक्क परेर ए के लेख्यो त्यो केटीले भन्दा ल यार यो केटीले कस्तो राम्रो लेखेको छ बुकको बारे मैले के लेखेँ भने बुक इज द मेडिसिन अफ माइन्ड द्याट क्योर्स सियुआरइएस है द्याट क्योर्स इभन डोज डिजिजेज विच कान बी क्योर बाई एनी मेडिसिन एन्ड डक्टर्स मैले त्यो लेखेको पारिजातलाई खुब मन परेछ ल इन्दिरा तिम्रो आमा तल परिरहेछ नि आमा दस क्लासमा ल तिम्रो आमालाई भन्न जाऊ भन्न हो भन्यो अनि तल गएँ म्याथ जात दिनु परेन आई एम क्वाइट ह्याप्पी त्यो बेला अनि आमाले भर्ना गर्थ्यो हाफ टाइम थियो अनि हाफ टाइमपछि मिसकै क्लास रहेछ पारिजात पढाउन आउनुभयो आज कस्तो खुसीको दिन आमाहरू छोरी एउटै स्कुलमा मात्र होइन एउटै क्लासमा भन्नुभयो म त भर्खर भर्ना भए भएर पछाडि बेन्जाम बसेँ आमा चाहिँ फर्स्ट बेन्जाम बस्ने त्यहाँ सेकेन्ड त फर्स्ट चाहिँ हुन सकेन आमा सेकेन्ड थर्ड हुनुहुन्थ्यो फर्स्ट बेन्जाम बस्थ्यो पारिजातले त्यो एक दिन पढाउनु भयो त्यसपछि चाहिँ उहाँ बिरामी थियो बिरामी भएर आउनु एक दिनको मिस आमा छोरीसँगै पढ्नुभयो अनि अब पछिल्लो यहाँको परिचय भनेको पुस्तकालय मानिसहरूले पुस्तकालयलाई जति महत्त्व दिनुपर्ने हो त्यति महत्त्व नदिएको जस्तो पनि देखिन्छ नदिएको होइन दिएकै छैन जस्तो नभन्नुहोस् म त्यो भन्छु गभर्मेन्टले यो त गभर्मेन्टको ड्युटी हो नि आफ्नो पिपुललाई एजुकेट गर्ने तपाईँ भन्नुहुन्छ स्कुल कलेज यत्रो छ वाट द स्कुल कलेज गिव लिमिटेड टाइमभित्र लिमिटेड कोर्सको कुरा सिकाउँछ हो कि त्यति मात्र हो त्यसपछि त छैन नि त्यसको लागि त पब्लिक लाइब्रेरी ओपन युनिभर्सिटी सबैको लागि चाहियो नि आजसम्म गभर्मेन्टले त्यो पब्लिक लाइब्रेरी डेभलप गरेकै छैन किनभने नेसनल लाइब्रेरी छ 13 सालमा खोलेको त्यो गभर्मेन्ट फाइनान्स हो त्यसपछि दिल्ली रमन कल्याण रेग्मी लाइब्रेरी थाहा छ तपाईँहरूलाई लाजिनपातमा हजुर दिल्ली रमनले दिएको त्यो चाहिँ गभर्मेन्टले विकास बोर्डभित्र खर्च गरिरहेको छ अनि केशर लाइब्रेरीको आफ्नो प्राइभेट कलेक्सन गभर्मेन्टलाई बुझाएको छ त्यो त खर्च गरिरहेछ प्लस केबिपिएल भन्ने थाहा छ काठमाडौँ भ्याली पब्लिक लाइब्रेरी भन्ने
त्यो चाहिँ प्रतिबन्ध भित्र छ त्यो एउटा पब्लिक त्यहाँ अलिकति फाइनान्स गरिरहेको छ अदरवाइज गभर्मेन्टले आफ्नो पब्लिक लाइब्रेरी सिस्टम आजसम्म कुनै कानुन छैन कुनै नियम छैन केही डेभलप गरेको अब शिक्षामा यो गर्छौँ त्यो गर्छौँ भनेर यत्रो होइन सत्ताको बागजोड धेरैले सम्हाले धेरैले काम गर्छु भने योजनाहरू ल्याए अब कोर्सहरू बनाउँछु भने तर लाइब्रेरीमा त्यसो भए व्यवस्था गरिएकै छ गरिएकै छ अनि के भयो भने बाबा अहिले लाइब्रेरी ठाउँ ठाउँमा छ त्यसलाई रियल सेन्समा पब्लिक लाइब्रेरी भन्दिनँ म किनभने गभर्मेन्टले रेगुलर बजेट दिएर खोलेको लाइब्रेरी होइन ठाउँ ठाउँको कम्युनिटीले आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो निड अनुसार आफ्नो रिसोर्स अनुसार खोलिरहेछ चाहे जनपुस्तकालय पनि चाहे सरस्वती कुनै नाउँले पुस्तकालय नहुँदै दे आर अल कम्युनिटी लाइब्रेरी अन्डरस्ट्यान्ड माई पोइन्ट खालि त्यो कम्युनिटी लाइब्रेरी कम्युनिटी लाइब्रेरीको सस्टेनेबिलिटीको क्वेसन उठ्छ जुन बेलासम्म त्यो ग्रुप जसले खोल्यो त्यो बेलासम्म इट विल कन्टिन्यू जुन बेला त्यो एक्टिभ भएन त्यसमा रिसोर्स भएन इन्ट्रेस्ट भएन त्यो मरेर जान्छ हो कि बाबा कतिपय व्यवहारिसी अवस्थामा पनि छन् लाइब्रेरीहरू जुन कुनै बेलामा एक्टिभ थिए होइन त्यो मरेर पनि जान्छ अनि त्यसपछि एन्टोनियो न्युबर भन्ने नाउँ सुन्नुभएको छ अमेरिकन उहाँ ट्रेकिङमा आउँदाखेरि जुन बेसीमा उता गएर एउटा भरिया भोटेलाई ए तिमीलाई खुसी भएर तिमीलाई के चाहिन्छ भन्दा मलाई केही चाहिँदैन सक्नुहुन्छ नि मेरो बच्चालाई लाइब्रेरी छैन एउटा लाइब्रेरी खोलिदेऊ भनेर त्यसरी एन्टोनियो न्युबरले रिड नेपाल भन्ने खोलेर आज 40 जिल्ला 42 जिल्लामा 60-70 लाइब्रेरी कम्युनिटी लाइब्रेरी खोलिरहेछ त्यो कम्युनिटी लाइब्रेरीको कन्सेप्ट कस्तो भन्दा इन्कम जेनेरेटिङ एक्टिभिटी सस्टेनेबिलिटीको लागि क्या त्यो भएर त्यो रिड नेपालले खोलिदिएको लाइब्रेरी चाहिँ राम्रो छ बाबा अदरवाइज अरू पब्लिकले खोलेको लाइब्रेरी भेरी हरिबल हो अहिले गभर्मेन्टले के दिन्छ र अलिकति पैसा दिन्छ 5-6 लाख के दिन्छ भन्छ तर त्यो रेगुलर बजेट होइन जसको कनेक्सन छ न्युयोर्कको अथोरिटीसँग लोकल गभर्मेन्टसँग तिनीहरूले पाउँछ अरूले पाउँदैन त्यस्तो छ हुन्छ हामी फेरि पनि कुराकानी गर्ने छौँ यसलाई पनि कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी लाइब्रेरियन इन्दिरा दलीसँग कुराकानी गरिरहेका छौँ इन्दिराजी जस्तो अगाडि अब हामीले धेरै कुराहरू गऱ्यौँ होइन यहाँको बाल्यकालदेखिको अहिलेसम्मको अवस्थाहरू आए खासमा यो लाइब्रेरियन नै बन्नको लागि यहाँलाई के कुराले चाहिँ उत्सुक बनायो मैले भने एयरपोर्टमा म काम गरिरहँदा 24 32 सालसम्म त्यहाँ काम गरिरहेको थिएँ म पिएचडी गर्दै थिएँ मलाई पढ्ने रहर भएर मैले ल पनि पास गर्ने फर्स्ट पार्ट पास गर्ने सेकेन्ड पार्ट मैले छोडेँ किनभने मेरो आमाको अंश मुद्दामा वारिस भएको थियो क्या वारिस लमा त के रहेछन् बाबा तपाईँहरूले पढ्नु बाबा थाहा होला 99 गिल्टी म्यान छुट्टुन् तर एउटा निर्दोषले सजाय नपर्नु तर प्र्याक्टिसमा त्यही हुन्छ द्याट इज भाइ मैले ल मन पराइनँ पनिमेन्ट पढाएको छु त्यसमा पनि फर्स्ट क्लास मेरिटै ल्याएको छु त्यसमा नि रिवार्ड पनिसमेन्ट इभ्यालुएसन सबै छ तर रियल प्र्याक्टिसमा सोर्स फोर्स नहुनेहरू जहिले पनि अन्डर गर्नु हुनुपर्छ है अब मैले चाहिँ इकोनोमीमा पिएचडी गरिरहँदा एयरपोर्टमा काम गरिरहँदा साथीहरूले भने नि ल्याइदियो एप्लिकेसन भरेँ अनि मलाई चाहिँ लाइब्रेरीमै त्यो के भयो भने म लाइब्रेरी युनिभर्सिटी लाइब्रेरीमा काम गर्ने रहर थियो तर त्यो युनिभर्सिटी लाइब्रेरी नभइकन युनिभर्सिटीमा नभइकन विभिन्न क्याम्पसलाई भन्यो म आइनँ 14-15 दिनपछि भन्यो नि उपेनमान मलाई दिनुहुन्थ्यो उहाँले बलान पराए इन्दिरा तिमी चाहिँ किताबको किरा पिएचडी गरेर हाम्रो चाहिँ जुलुम वैद्यले पर्मकन्या लाइब्रेरीमा रिजाइन गरेर त्यो लाइब्रेरी चलाइदेऊ भन्यो मैले भने कसरी सर मैले रात दिन हावा कति पानी कति घाम कति मेट्रोलोजीमा काम गरेर टेक्निकल लाइब्रेरीको ल थाहा छैन कसरी काम गर्ने सर भन्दाखेरि आजदेखि फर्स्ट टाइम त्यूले लाइब्रेरी साइन्सको 45 लाइन ट्रेनिङ दिएको छ त्यो ट्रेनिङमा ट्रेनिङ लिँदै काम गर पछि यहाँ खाली गरेपछि खाली भएपछि बोलाउँला तिमीलाई भने खुसी भएँ अब मेरो पिएचडी गर्ने मौका मिल्यो भनेर ल भनेर 8 वर्षको गभर्मेन्ट जागिर छोडेर रिजाइन गरेर म पनिर लाइब्रेरीमा काम गर्न आएँ त्यहाँ काम गर्दा बाबा यस्तो भोगेँ कि त्यो 32 सालको के कुरा गर्ने आज कति 81 साल भइसक्यो इभन नाउ लाइब्रेरिज एन्ड द लाइब्रेरियन्स आर नट ड्युली रिकग्नाइज बाई द गभर्मेन्ट भन्ने त्यो बेला त कति हरिबल होला भनेदेखि मैले त्यहाँ 2-3 वर्ष लाइब्रेरीमा काम गर्छु यस्तो बितर एक्सपिरियन्स भयो कि ओहो तपाईँलाई थाहा छ इभन स्मल कमिला कमिला सुकिलो सजिलो बाटो जान्छ मान्छे त झन् सुकिलो स्कोप धेरै होस् पैसा धेरै होस् इज्जत मान धेरै होस् भने त्यस्तो रोज छ नि सबैको त्यो उनीहरूको ह्युमन राइट्सको कुरा हो होइन तर मैले के गर्ने बाबा लाइब्रेरीलाई म के गर्छु भनेर सबैले हेपिएको फिल यसलाई के गर्छु नेपाललाई भनेर मैले के गरेँ भने बाबा पिएचडी आधावधि बुझाइसक्या पैसा बुझाइसक्या गोली मारेँ त्यो इकोनोमिक्स
पिएँ तोरी जसले पनि गर्छ तोरी र छोड्थ्यो यसलाई भनेर मैले छ वर्षको बच्चा छोडेर आमा कहाँ छोडेर पन्जाब युनिभर्सिटी पढ्न गएँ. पन्जाब युनिभर्सिटी पढ्न जाँदाखेरि थ्याङ्क गड म तिन चार वर्ष लाइब्रेरीमा काम गरेँ भएर टिचरहरू डराउँथ्यो बोर्डमा कहिले कहिले मिस्टेक भयो म देखाइदिन्छु इन्दिरा दिदी फाइन मिस्टेक टुदे भनेर सुनाउँथ्यो. त्यहाँबाट फर्केर आएको थिएँ म त्यसरी लाइब्रेरी लाइब्रेरीमा किन पस्ने तपाईँले भन्छु है टिचिङमा मलाई पिएचडी गरिरहँदा मेरो गाइडले इन्दिरा तिमी पढाउन आऊ भनेको थियो युनिभर्समा. मैले बच्चैदेखि स्कुलदेखि भोगेको छु पार्सेलदेखि क्या टिचरहरूले गर्ने एक त टिचर पार्सल गर्ने एक त स्टिनहरूले चोरी चकारी गर्ने त्यो मलाई पटक्कै मन परेन दा त्यो भाइ आई हेट टिचिङ सर्भिस नेपालमा है अन्त कस्तो कुनै ल भने नि त्यस्तो दुःख दिने लेगल सर्भिस पनि छोडेँ एडमिनिस्ट्रेसन मैले भने रिवार्ड पनि एभ्रिथिङ छ तर सोध साना सधैँ अन्डर गर्नुहुने त्यही भएर एडमिसन छोडेँ. लाइब्रेरीभित्र किन पस्यो भने बाबा यु नो लाइब्रेरी मन्दिरहरूमा कहाँ कहाँ जात पात धर्म कर्म यसलाई चिराउने उसलाई चिराउने हुन्छ लाइब्रेरी एउटा यस्तो सेन्टर हो जहाँ ठुलो जात सानो जात गरिब आओस् धनी आओस् होइन गोरा आओस् जोसकै आओस् हार्टली वेलकम गर्न पाउँछु एनी डिस्क्रिमिनेसन इच एन्ड एभ्री वान हु इन्टर्स इन टु द लाइब्रेरी आई क्यान सर्भ देम वाट नलेज इन्फर्मेसन सर्भ गर्ने द्याट इज वाइ आई चुज दिस सर्भिस बाबा म त्यसै भएर लाइब्रेरी प्रोफेसनमा आएँ. लाइब्रेरी प्रोफेसनमा आएपछि लाइब्रेरी पढाएर युनिभर्सिटी लाइब्रेरीमा काम गरेँ. युनिभर्सिटी लाइब्रेरीबाट प्रमोसन गरेपछि सेरामा 42 सालमा पढायो. सेरामा काम गर्दा मैले तपाईँहरूलाई थाहा छैन डेभलपमेन्ट इन्फर्मेसन नेटवर्क फर साउथ सार्क भन्ने थाहा छ तपाईँहरूलाई सार्क खडा हुनु अगाडि सिएससिडी भन्ने यो साउथ एसियाको रिसर्च सेन्टरहरूको एउटा सिएससिडी कम्प्युटर स्टडिज फर डेभलपमेन्ट स्टडिज भनेर खोलेको थियो. अनि खोलेपछि यो सार्क कन्ट्रीहरूमा रिसर्च गर्नु पर्यो रिसर्चलाई त इन्फर्मेसन चाहियो. त्यसपछि उनीहरूले देविन्सा भन्ने खोल्यो डेभलपमेन्ट इन्फर्मेसन नेटवर्क फर साउथ एसिया भनेर. त्यसमा मैले 1986 1993 काम गरेँ. श्रीलङ्कामा 9 वर्ष 9 चोटि मिटिङमा गएँ. यसरी लाइब्रेरीमा काम गरेँ है. अब लाइब्रेरीमा काम गर्दा चाहिँ धेरै आफ्ना इच्छा आकाङ्क्षा भनौँ न पिएचडी गर्दा गर्दै पनि छोड्नुभयो धेरै अवसरहरू पनि होइन छोड्नुभयो यसकै लागि र पनि नेपालमा तपाईँले सोचे जस्तो व्यवस्थाको शिकार भइरहेको छ पुस्तकालय. अब लाइब्रेरियनको भूमिकामा यहाँ अभियन्ता बनिरहँदा पढ्नुपर्छ भनेर झकझकाइरहँदा कहाँ पनि चुनौतीहरू होलान् दुःखहरू पनि पक्कै भोग्नुभयो होला कस्ता थिए ती कठिनाइ. अब त्यही भने सेडामा लाइब्रेरीमा काम गर्दा के भयो भने त्यो आइडियार्सको प्रोजेक्ट बाबा 86 1993 आइडियार्सले पैसा दिन्छ प्रोजेक्टको लागि तर मलाई 1 पैसा दिँदैन तलब पाइरहेकै छ भने जबकि सेडाको अरू टिचरहरूले चाहिँ तिनीहरूले के पाउँछ तलब पनि पाउँछ प्रोजेक्टबाट पैसा पनि पाउँछ लाइब्रेरीले नपाएको त्यस्तो है. अनि त्यसपछि के भयो भने लाइब्रेरीमा काम गर्दा गर्दै मलाई के अनुभव भयो भने ओहो मैले यो टिभी सेन्ट्रल लाइब्रेरीमा काम गर्दा जापानिज भोलिन्थ्यो छ क्या टिभी सेन्ट्रल लाइब्रेरीमा काम गर्दा मलाई त्यहाँ हाकिम शान्ति मिश्र भन्ने हुन्थ्यो इन्दिरा तिमी कुन शाखामा काम गर्छौ भने म्याडमले जहाँ पठाउनु त्यहाँ जान्छु त्यसपछि यहाँ युएन शाखा भन्ने छ त्यहाँ एउटा जापानिज भोलिन्टियर काम गरिरहेको छ तपाईँ त्यहाँ जानुहोस् हुन्छ हुन्छ भने त्यहाँ काम गरेँ त्यो 4th जापानिजले काम 2-2 वर्ष काम गरेर त्यो बेला जेओसिबी भोलिन्टियर भन्थ्यो 2-2 वर्ष काम गरेको त्यो चाहिँ 4th जापानिज भोलिन्टियर काम उसँग काम गरेपछि उसलाई मैले काम गरेको मन परेछ ए इन्दिराजी हाम्रो त आफ्नो काउन्टर पार्ट चित्त बुझेपछि जापानमा एडभान्स ट्रेनिङको लागि रिकमेन्ड गर्न सक्छौँ तिमी जा वाइ नट जाने भने त्यसरी जापान गएँ बाबा 1983-84 जापानमा एडभान्स ट्रेनिङको लागि 9 महिना ट्रेनिङ गएँ. अब म यहाँ फर्स्ट भनौँ न काममा एकदम एक्सपर्ट थिएँ त्यहाँ तिनीहरूले सिकाउने कुरा केही देखेन विभिन्न लाइब्रेरी 2-2 दिन 3-3 दिन अब्जन टुर पठायो. जापानको प्रिफेक्ट यहाँ हाम्रो अञ्चल भन्छ नि बाबा त्यहाँ प्रिफेक्चर भन्ने रहेछ 18 प्रिफेक्चर रहेछ त्यहाँ गभर्मेन्ट पोलिसी कस्तो छ भने एउटा ओसाका प्रिफेक्चर लाइब्रेरीमा काम गरेँ मैले काम गर्दाखेरि उनीहरूको पोलिसी कस्तो छ भने हरेक 3 मिनटको डिस्टान्समा जस्तो यो पाटन एरिया छ भने पाटन मिन्स यहाँ पाटन जिल्ला भयो भने यहाँ लाइब्रेरी छ 10-10 मिनटको डिस्टान्समा उनीहरूको लाइब्रेरी खोल्नुपर्छ. त्यसै गरी ओसा पेपरमा 10-10 मिनट ब्रान्च लाइब्रेरी खोलिरहेको थियो अनि धेरै टाढा रिमोट एरियामा मोबाइल लाइब्रेरी थियो. मोबाइल यो लाइब्रेरीमा जाँदा के भयो भने बाबा एक दिन एकदम हुरी बतास लगाइरहेको थियो थन्डर आइरहेको थियो भ्यानबाट राखहरू बाहिर निकाल्न सकेनौँ. त्यो बेलामा के भयो थाहा छ बाबा त्यो बेलामा म एउटा त्यो मोबाइल लाइब्रेरीमा जाँदाखेरि एउटा फुच्ची कस्तो भयो भने बाबा यहाँ हेर्नुहोस् है त्यो भ्यानबाट है राखहरू निकाल्न नसक्यो अघिल्लो हप्ता किताब लिएको फर्कन आएको यो आएँ मैले उसँग सानी 2-3 वर्षको नानी पनि छ नानीको हातमा पनि किताब छ आमाको हातमा पनि किताब छ आमालाई त्यो हुरी बताएको छिटो घर फर्किने रहर चाहिने
बच्चीलाई नो कन्सर्न वरिपटासँग के कन्सर्न उसलाई अरू किताब चाहियो भने झगडा गरिरहे बाबा त्यो झगडा गरिरहने बित्तिकै मेरो दिमागमा इनेसन घुस ओहो बच्चैदेखि लाइब्रेरी इन्ट्रोड्युस गरेपछि मात्र रिडिङ हेबिट डेभलप हुने रहेछ एट द्याट भेरी मोमेन्ट आई प्रमिस बिफोर दिस लिटिल गर्ल साया भन्ने नाउँ थियो नाउँ पनि सोधेँ सायासँगको अगाडि मैले प्रमिस गरेँ म नेपाल फर्केपछि चिल्ड्रेन लाइब्रेरी खोल्छु युनिभर्सिटी लाइब्रेरीमा काम गर्दा त्यति त्यहाँ युज भएको देखिनँ बच्चैदेखि लाइब्रेरी इन्ट्रोड नगर्ने पढ्ने बानी विकास हुँदैन भने ती केटीले मलाई बुझायो त्यसरी फर्केको बाबा त्यसरी फर्केर अब जागिर खाएर अब लाइब्रेरीमा डिभोट गर्नुपर्छ भ्याइनँ किताबहरू किनिराखेँ नेपाल जापान चिल्ड्रेन लाइब्रेरी दुई नौ लाजिमपाटमा तपाईँहरूलाई थाहा छैन नेपाल जापान चिल्ड्रेन लाइब्रेरी भन्ने कुरा हामीले नै ओसाकाबाट फर्केको एउटा नेपाल जापान उठ्यो क्लब खोलाएको थियो अनि त्यसैको मार्फत मैले जापानिजहरूलाई प्रपोज बजाएर नेपाल जापान चिल्ड्रेन लाइब्रेरी मेरो कन्सेप्ट हो नेपाल जापान चिल्ड्रेन लाइब्रेरी त्यसरी खोले मेरो फर्स्ट दुःखहरू चाहिँ कस्ता भोगियो त अब विदेशमा जापान फर्केर जब तपाईँ आइसक्नुभयो नेपालमा नयाँ कन्सेप्टको साथ आउनुभयो पक्कै पनि केही गर्छु भनेर आउनुभयो होइन सरकारी स्तरबाट सपोर्ट भएन होला कति ठाउँमा अप्रोच गर्न पनि जानुभयो होला समाजमा समुदायमा यस्तो गरौँ भनेर बस्दाखेरि समाज समुदाय राज्य स्तरबाट चाहिँ कतिको सपोर्टहरू पाउनुभयो अथवा कतिको हेल्प भयो कि कस्तो भयो अब सपोर्ट भने मेरो लाइब्रेरी फिल्डमा आएको थियो मेरो फर्स्ट कन्ट्रिब्युसन नेपाल जापान चिल्ड्रेन लाइब्रेरी है अनि सेकेन्ड चाहिँ के भयो भने मैले भने नि हाम्रो यो जीवन मारामहरू यो सानेपाको नवजीवन आमा सामुदायिक बाल विकास पुस्तकालय 67 सालदेखि अस्ति 80-81 खोले है नसकेर बाबा पहिलो एउटा एउटा कोठामा 2000 लिएर त्यो लाइब्रेरी खोलेको बाबा अनि त्यहाँ मैले के भने किताबको जिम्मा जम्मै मेरो बच्चाहरूलाई खेलाउन चाहिन्छ खेलाउनको जिम्मा जम्मै मेरो अनि ऱ्याक फर्निचरहरू बच्चाको फ्रेन्डली हुनु पऱ्यो त्यो जम्मै जिम्मा मेरो म कुनै बिजनेसम्यान धनी मान्छे होइन तै पनि मैले त्यो जिम्मा लिएँ प्लस म लाइब्रेरी भएको म एउटा लाइब्रेरी अर्गनाइजमेन्टले चारवटा जिम्मा लिएर त्यो नवजीवन आमा समूह अन्तर्गत त्यो सामुदायिक बाल विकास पुस्तकालय 67 सालले खोलेँ अनि त्यहाँ बच्चाहरू आउँछ कोही दुध खाएको बच्चाहरू आउँछ अनि मेरो साथी इन्दिराजी त्यो दुध खाएको बच्चा ल्यायो सिँगान पुच्छ मुच्छ खबरदार म त्यो सानै बच्चैदेखि लाइब्रेरी इन्ट्रोड गर्न चाहने तिनीहरू हगी मुट्यो म सोर्छु तपाईँहरूले सोर्नु पर्दैन त्यसरी भने अनि फेरि के भने त्यहाँ सबै वर्किङ क्लासको बच्चाहरू त्यो ठाउँमा त्यो साँचलमा गरिबका छोरछोरी तर आमाबाउले घर घरमा काम गरेर छोरछोरीलाई प्राइभेट स्कुलमा पढाएर होमवर्क गराउनु सक्दैन अनि बच्चाहरूलाई होमवर्क गराएँ ल ठिक छ होमवर्क गराएँ अनि मेरो साथीहरू त्यो मेम्बर इन्दिराजी हाम्रो कोचिङ क्लास हो र होमवर्क गर खबरदार तपाईँहरूले जानेको कुरा यो बच्चाले चाहिँ के जान्छ होमवर्क पनि गराउनु सिकाएँ बाबा अनि त्यसो हुँदाखेरि त वरिपरि बच्चाहरू पढेर स्कुल आएर ओहो पहिला होमवर्कै नगर्ने डिसिप्लिनमै नबस्ने केटकेटले त लाइब्रेरी सिक्यो भने त कुन लाइब्रेरी भनेर हेर्न आयो बाबा खुसी लाग्यो ओहो लाइब्रेरी यस्तो काम गर्दो रहेछ टिचरहरूले पनि जान्यो अनि त्यो लाइब्रेरीको इम्प्याक्ट के थाहा छ बाबा जस्ट आई वान्ट टु सो यु मेरो घरमा माली थियो अमर भन्ने ए अमर तिम्रो छोरीलाई लाइब्रेरी पठाउन भन्दाखेरि आमा मेरो फुर्सद छैन कसरी पढ तिम्रो स्वास्नी घरमै बस्छ उसलाई पठाउन भन्दाखेरि 4 बजी 6 बजीसम्म बच्चा दिउँसो त स्कुल जान्छ नि त्यो इभिनिङ अनि तिम्रो स्वास्नी पठाऊ ल भनेर उसको स्वास्नी त्यो छोरी त्यो बेला भर्खर 4-5 वर्षको थियो मेरो घरमा आएँ मैले लगेँ पहिलो दिन जानुभयो त्यो केटीलाई यहाँ लाइब्रेरी यहाँ तिम्रो ब्याग स्याग छ भने बाहिर राख्नुपर्छ बाबा अनि भित्र लगेर यहाँ किताब छ यहाँ खेलाउन छ यहाँ यो छ सबै देखाएँ त्यो बच्ची त्यो 4-5 वर्षको बच्ची 3 दिन आइसक्यो बाबा 4 दिनमा आउँदा उसले पछाडि ब्याग बोकेर आएको थियो भित्रै लिएर आयो मैले ए म यहाँ तिमीले ब्याग बाहिर राख्नुपर्छ भने किन भित्र ल्याएको भने अनि उसको आमाले के भने पक्नु आमा प्रकृति त्यसको नाउँ प्रकृति प्रकृतिले के ल्याएको छ हेर्नुहोस् भने बाबा लाइब्रेरीभित्र पसेर यो फुच्चीले त एकदम गरिब सानो कोठामा खाने बस्ने सुत्ने गरिब थियो त्यहाँ आफ्नो खेलौना 4-5 वटा मेरो लाइब्रेरीको टेबलमा छर्यो ए बाबा यो किन ल्याएको तिमीले भन्दाखेरि आमा यो खेलौना मेरो घरमा म एक्लै मात्र खेल्ने यहाँ ल्याउँदाखेरि सबै साथीहरूले खेल्न पाउँछ अरे कति प्रकृतिको उपहार नामै प्रकृति लाइब्रेरीले एउटा सानो 4-5 वर्षको बच्चीलाई कसरी इम्प्याक्ट गर्यो हेर्नुहोस् त यो त्यसैको रिजल्ट हो बाबा लाइब्रेरीको के छ त इम्प्याक्ट भन्दा यो भनेर देखाउन खोजेँ मैले एक दोस्रो कुरा अझै सबैले भन्छ नि यो फिङ्गर टिप्समा एभ्रिथिङ फाउन्ड भन्छ नि होइन गुगल सुगल इन्टरनेट एभ्रिथिङ नो एभ्रिथिङ फाउन्ड होइन मान्छेलाई झन् झन् इनह्युमन अनसोसियल बनाइरहेछ ह्युमन रिलेसन घटिरहेछ सोसियलाइजेसन घटिरहेछ लाइब्रेरीमा त मलाई सानो घटना भन्छु
हाम्रो लाइब्रेरी सरस्वती पूजा दिन सरस्वती पूजा सुरु गरेर बसाएर टिकसिका लाएर नैवेद्य फलफुल मिठाई बाँड्दै थिएँ। 20-30 जनालाई बाँडिसकेपछि अनि अर्को बिना भन्ने केटीलाई, ए बिना अब आउनलाई तिमीले टिका लाएर प्रसाद बाँड है भने, अनि के भयो थाहा छ बाबा, दुईजना बच्चाहरू आयो अनि बिना यसो त्यो बच्चाहरू यसो पत्यो, ए सरस्वतीलाई भयो हामी जाउँदैन भनेर त्यो केटाहरू फुर्तिसाथ, अनि बिनालाई रिस उठ्यो उसले भनेको कुरा मानेन भनेर, अनि म्याडम हेर्नुहोस् न तिनीहरूलाई टिका लगाइदिन्छु भने मानेन सरस्वती ढोकन, यसो हेर दे आर मुस्लिम, मुस्लिमहरू त ढोक्दैन टिका लगाउँदैन, ए बिना उनीहरूले लाउँदैन उनीहरूले ढोक्दैन, ए बाबा तिमीहरू यो मिठाई त खान्छ खुवाएँ। यसरी लाइब्रेरीमा आजभोलिको एज त के मल्टी कल्चरल एज, मल्टी इथनिक ग्रुपको एज है, जहाँ पनि जुनै ठाउँमा जान्छ एक आपसको सबै कुरा जान्छ, कोअपरेसन हुन्छ, एक आपसमा रेस्पेक्ट हुन्छ, धर्म कर्म रीतिथिति त्यो लाइब्रेरीले दिन्छ बाबा, मोबाइलले दिँदैन। अझै पनि यसको महत्त्व यत्रो कुराहरू दिने भएर पनि त्यति महत्त्व चाहिँ बुझ्न सकेका छैनन् मान्छेहरूले यो यहाँको कुराहरू। भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यो लाइब्रेरीको, अब हिजोका दिनबाट आजसम्म यहाँले देखिरहनु भएको छ, विगत पनि देख्नुभयो वर्तमान पनि देख्दै हुनुहुन्छ, अब भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? भविष्य यसले राम्रो उज्यालोबाट पाउनुपर्छ। विदाउट लाइब्रेरी नो सोसाइटी क्यान डेभलप, म त्यो भन्छु। मैले अघि नै भने स्कुल कलेज युनिभर्सिटीले त लिमिटेड टाइमभित्र लिमिटेड कोर्सको ज्ञान मात्र दिन्छ, लाइब्रेरीले युनिभर्स अफ नलेज दिन्छ बच्चादेखि बुढासम्म। अब मैले लाइब्रेरीमा अरू काम के गर्ने भन्दा, यो चिल्ड्रेन लाइब्रेरी बाहेक म त्यो दिल्ली रमन कल्याण लाइब्रेरीको 74-76 सदस्य भएको थिएँ, 76-78 अध्यक्ष बनाएको थियो। म अध्यक्ष हुँदा के भयो भने दिल्ली 75-72 सालमा लाग्यो नि, लाग्दाखेरि के भयो भने बाबा दिल्ली रमनको घर पुरानो भत्कियो, माथिको माथि जानु सक्यो तल तल चलाइरहेको छ, अनि त्यहाँ लाइब्रेरी भोला श्रेष्ठ हुनुहुन्थ्यो, अनि भोला ए बाबा पैसा चाहिँ आयो घर बनाउनलाई, घर बनाउन सकेका छन् किन लाड पुर्दा नभएर रे, लाड पुर्दा कहाँ पाइन्छ भन्दा प्रवेश नम्बर 3 हेतौँडा भन्यो, ल हेतौँडा जाउँ भने हेतौँडा गएँ बाबा, हेतौँडा जाँदाखेरि त्यहाँ के मिलेन मिलेन फर्केर आएँ। एक दिन शिक्षा मन्त्रालयमा के भयो भने नयाँ सचिव आइरहेको छ, अनि नयाँ सचिवलाई त्यो भोला श्रेष्ठ भन्ने म गएको थिएँ, अनि त्यहीँ शिक्षा मन्त्री यादव चन्द निलौडा त्यहाँको उपसचिव लाइब्रेरी हेर्ने हुनुहुन्थ्यो, 3 जना गएको थियो आफ्नो इन्टर्न थियो, अनि उनीहरूले के भने म्याडम तपाईँको इन्टर्न आफै दिनुहोस् भने, मैनाली दिए भन्ने गोपी मैनाली भन्ने सचिव नै आएको, यसो अनुहार उहाँलाई मेरो दुःख भन्छ, अनि सर म यो मेरो यही लाइफ स्टोरी भने, अनि मैले यहाँ चाहिँ दिल्ली रमनमा एउटा दुःख के पाएँ भने लाडपूजा नभएर घर बनाउन पाइएन सर, लाडपूजालाई हेताउँडा नि गएँ भएन भने, उहाँ छक्क ओहो म्याडम तपाईँको उमेरमा तपाईँ जस्तो लाइब्रेरीलाई मर्यादा गर्ने मान्छे कोही देखिनँ, म पहिला भूमि शास्त्रसँग काम गरेर आएको, ल म अहिले खबर गर्नु ल भनेर ती अगाडि नै हाम्रो अगाडि फोन सोन गरेर बाबा त्यो भोला श्रेष्ठ मेरो साथी त्यहाँको लाइब्रेरीलाई ल तपाईँ यहाँ यहाँ जानु, एक महिनाभित्र लाडपूजा आयो, त्यो मलाई खुसी लाग्यो। एक दोस्रो यो भुइँचालले गरेर यो जम्मै हरियर भवनमा राष्ट्र पुरस्कार छ भने थाहा छ तपाईँहरूलाई, हरियर राष्ट्र पुरस्कार बच्चा भत्कायो त्यहाँ चिफ चाहिँ त्यो बेला यादव निरौला थियो, उहाँले 5,000 बोरा पोका मैन भवन स्कुलको 2 हलमा राखेर थन्काइरहे पोका, ए बाबा किरा फुटु फुटु परिरहेछ गभर्मेन्टले वास्तै गर्दैन। अनि त्यही म दिल्ली रमनको अध्यक्ष हुँदाखेरि शिक्षा मन्त्रालय पस्दाखेरि भोला श्रेष्ठसँगै गएको, अनि म्याडम मन्त्रीजी हुनु जाउन ल भने मन्त्रीजी हुनु गिरिराजमा पनि पोखरेल उहाँ हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि अनि त्यहाँ अरू पाहुनाहरू पनि हुन्थ्यो सचिव गएको थियो, ए मलाई चिन्नुहुन्थ्यो, ए भाउजू तपाईँ कति आइरहनु भयो यो भने, मलाई रनक्कै रिस उठ्यो, मैले भने म कचोटि आएँ गर्नुभएको छ, मैले 24 साल तपाईँहरू नजन्दैखेरि जागिर खाएर म कुनै हाकिम कुनै डिपार्टमेन्ट कुनै मन्त्रालय गएको छैन, तर नेसनल लाइब्रेरीको लागि यो सिङ्गारको भर्याङचर मेरो घुँडा किएर केही काम नगर्ने भइसक्यो, तर यत्रोचोटि आएर आउटपुट खोइ कुनै आउटपुट छैन, तपाईँहरू मन्त्री कति जान्छ नेपालमा मलाई थाहा छैन, सांसदहरू कति जान्छ मलाई थाहा छैन, तर तपाईँको सुविधा लिने हो भने 10 औँलाले छाप राखेर भोलिपल्टै त्यो सुविधा भोग्नुहुन्छ, तर नेसनल लाइब्रेरीको त्यो रियर डकुमेन्ट किरा फुटु फुटु परिरहेछ, मेरो जापान साथी हरेक वर्ष आउँछ फोटो खिचेर जापानभरि पब्लिस गर्छ, कसको बेजत त्यो, तपाईँ मेरो हो र देशको बेजत होइन, तपाईँले यो टिभी सिभी क्यामेरा स्यामेरा फिजिकल गुड त आज यो बिग्रियो भोलि बजारमा अर्को नयाँ त्योभन्दा राम्रो किन्न पाउँछ, नेसनल लाइब्रेरीको रियर हिस्टोरिकल डकुमेन्ट किरा फुटु फुटु परिरहेछ कहाँ किन्न पाउँछ, कुन बजारमा किन्नु पाउँछ, त्यो तपाईँ हाम्रो मात्र नेपालको मात्र पर्सनल प्रपर्टी, त्यो इन्टरनेसनल इन्टरनेट कम्युनिटीको प्रपर्टी हो नलेज भन्ने कुरा म यसरी जागेँ पुरा, यसरी जागे मन्त्रीजीलाई साह्रै रिस उठेर उहाँले 2075 साल असोज 28 गते क्याबिनेट 12 नेसनल लाइब्रेरीको जग्गा
जम्मल में पास कराई दिन तो खबरदारी ले ऐसी समय उपलब्धि भयो उनसे यहाँ संग का अनुभव आ रहा है हमें फिर पनी सुनने चाहूँ कि नवनी यहाँ संग का अनुभव आ रहा है धेरे रायका सन असीमित रायका सन आज को ये एपिसोड में मात्रा ये सभी कुरारू समेत ना गारु भयो और कोई एपिसोड में अपनी अलाइन निरंतरता दिने ने चाहूँ आज को एपिसोड में � आज हामीले कुराकानी गर्यौं लाइब्रेरियन इन्दिरा दलीसँग अर्को एपिसोडमा पनि उहाँका बाँकी जिन्दगीका भोगाइहरू लिएर हामी उपस्थित हुनेछौँ तबसम्मका लागि कार्यक्रम क्षितिज भन्दा परका एन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला नमस्कार